मुलुक र जनता प्रति देश और जनता के ओर दोनों वफादार रही पूर्ण वफादार रह के सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु प्रतिज्ञा करतु कि ईश्वरको नाममा शपथ लिन्छु कि सौरामैया धर्मरजोको परमा शपथ लिएछु कि नेपालको सार्वभौम सत्ता नेपालकी सार्वभौम सत्ता र ओ राजकीय सत्ता नेपाली जनतामा रहेको रहल नेपालको संविधान प्रति नेपालकी संविधान प्रति पूर्ण वफादार हुई प्रतिनिधि सभाको सदस्य पदको सदस्य पदके कामकाज प्रचलित कानुनको अधीनमा रही प्रचलित कानुनको अधीनमा रहिक मुलुक र जनताको सोझो चिताई मुलुकको जनताके सोझो चिताक कसैको डर नमानी केको डर नै मानक पक्षपात नगरी पक्षपात नै कैक पूर्वाग्रह वा ओ खराब भावना नदी नै मजा भावना नै लिएक पदीय गोपनीयता कायम राखी कायम कैक इमानदारीका साथ गर्नेछु इमानदारीताकै साथ गर्ने बाटो प्रमाण पत्र र हामीले चाहिँ जहिले पनि टिकापुरमा सद्भावै चाहेका छौँ हामीले सद्भाव चाहेका छौँ र टिकापुर अब चाहिँ कैलालीवासीले पनि भनिसक्नु भएको छ रेशमजी निर्दोष हुनुहुन्छ भनेर यति धेरै विश्वास दिएर पठाउनु भएको छ होइन अब छिट्टो नै आउनुहुन्छ जसरी चुनाव सिद्धिएको एक वर्षपछि सांसद भवनमा यहाँ आएर उहाँले शपथ खुवाउनु भयो शपथ खानु भएको छ भने त्यस्तै अब छिट्टै नै सुन्नु उहाँले मिडियासँग कुरा गर्नु मौका पनि पाउनु भएन तपाईँसँग त कुरा भयो होला के भन्नुहुन्छ उहाँले अब जसरी हामीले 3-4 वर्ष धैर्य गऱ्यौँ होइन धैर्य गरौँ राम्रै हुन्छ भन्नुहुन्छ अनि उहाँले आफू अब छिट्टै छुट्ने विश्वास हजुर एकदमै छिटो छुट्ने विश्वास गर्नुभएको छ किन भन्दाखेरि दोषी हो भने सजाय दियो उहाँले पनि बारम्बार भनि नै रहनु भएको छ यदि म दोषी भएको छु भने मलाई सजाय दिनुहोस् र होइन भने न्याय दिनुहोस् हामी चाहिँ न्यायकै पक्षमा छौँ